नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार गठनको अनुचित र फोहोरे उद्देश्यमा एमाले नलाग्ने बताउनु भएको छ। मंगलबार नवनिर्वाचित सांसदहरूलाई बधाई एवं सम्मान गर्न पार्टीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले अहिले सरकार गठनका लागि फोहोरी र अनुचित खेल भइरहेको आरोप लगाउँदै अनुचित तवरबाट सरकार गठन गर्ने क्रियाकलापमा एमाले नलाग्ने बताउनु भएको हो। उहाँले एमाले प्रतिपक्षी वा सत्ता जहाँ रहे पनि राष्ट्रियता, सुशासन, लोकतन्त्र र कानुनी राज्यको पक्षमा उभिने जिकिर गर्नुभयो। ओलीले गठबन्धनले लोकतन्त्रलाई कमजोर बनाएकै कारण मुलुकमा सरकार गठनमा अन्यलता देखिएको धारणा राख्नुभयो। त्यस्तै उहाँले हालै सम्पन्न निर्वाचन धाँधली रहित हुन नसकेको बताउनुभयो। एमालेको विजय खोज्न राज्य सत्ता र शक्तिको चरम दुरुपयोग गरिएको उहाँले बताउनुभयो। ओलीले बुथ क्याप्चर भएका प्रमाणहरू आउँदा पनि दोहोऱ्याएर निर्वाचन नगरिएको भन्दै असन्तुष्टि प्रकट गर्नुभयो। धेराबन्दी, धाँधली र बुथ क्याप्चरका बीचमा पनि एमाले लोकप्रिय मतमा पहिलो भएको उहाँले बताउनुभयो। ठाउँमा बुथ क्याप्चर भएका ठाउँमा सबैलाई थाहा छ बुथ क्याप्चर भएको छ, प्रमाणहरू छन्, तर दोहोऱ्याएर निर्वाचन गरिएन। जे भएको छ त्यही गर्ने भने नेपाल जस्तो ठाउँमा 98% 99% निर्वाचनमा भोट खस्नु, 99% भोट खस्नु, मरेका मानिसले भोट हाल्नु, विदेश भएकाले भोट हाल्नु जस्ता कुराहरू। अहिले मुलुक गम्भीर अवस्थामा पुगेको उल्लेख गर्दै अध्यक्ष ओलीले विकास र समृद्धि नेपाल सुखी नेपालको आकाङ्क्षालाई लक्ष्य बनाएर अघि बढ्ने स्पष्ट पार्नुभयो। कार्यक्रममा सर्वाधिक मत पाएर जितेको भन्दै ओलीलाई सम्मान गरिएको थियो भने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सबैमा एमालेलाई विजयी गराउन सफल एमाले जिल्ला अध्यक्षहरूलाई सम्मान गरिएको थियो।